सरकारले 50 करोड़ भन्दा बढ़ीको स्वदेशी उत्पादन विदेश निर्यात गर्ने उद्योगलाई 8% अनुदान दिने नीतिले स्वदेशी सिमेन्ट एवं फलामे डण्डी उत्पादक उद्योगीहरूलाई राहत भएको छ। अहिले पाल्पा सिमेन्ट उद्योग प्रणाली, अर्घाखाँसी सिमेन्ट उद्योग प्रणाली, बालाजी सिमेन्ट उद्योग प्रणाली, श्री स्टील उद्योग प्रणाली लगायतले आफ्ना उत्पादन भारत निर्यात गर्दै आएका छन्। 1 दशकसम्म भारतबाट आयात गर्नुपर्ने अवस्थालाई चिर्दै सिमेन्ट, क्लिङ्कर एवं फलामे डण्डीमा नेपाल आत्मनिर्भर मात्र भएको छैन, भारतलाई नै निर्यात गर्ने अवस्थामा पुगेको छ। नेपालमा भन्दा भारतमा सिमेन्टको मूल्य तुलनात्मक महँगो रहेको छ। नेपालबाट निर्यात हुने सिमेन्टमा कर छुट हुने हुँदा भारत निर्यात हुन सहज भएको हो। भारतको उत्तर प्रदेश अन्तर्गतका महाराजगंज, सिद्धार्थनगर, गोरखपुर, बस्ती, गोण्डा लगायतका जिल्ला मात्र नभई अयोध्या, बेगुसराय लगायत टाढाका जिल्लाहरूबाट पनि नेपाली सिमेन्टको माग बढेको छ। चालू आर्थिक वर्षमा भैरवा भन्सार हुँदै 23,03,62,000 मूल्य बराबरको 30,874 टन सिमेन्ट भारत निर्यात भएको भन्सार कार्यालयको तथ्याङ्कमा उल्लेख छ। भैरवा भन्सार कार्यालयका सूचना अधिकारी युवराज भट्टराईका अनुसार चालू आर्थिक वर्षको वैशाख महिनासम्ममा 29,18,41,000 मूल्य बराबरको 45,364 टन क्लिङ्कर भारत निर्यात भएको छ। यस्तै 58 लाख बढीको फलामे डण्डी भैरवा भन्सार निर्यात भएको भट्टराईले बताउनुभयो। गत वर्ष चाहिँ यो सिमेन्ट क्लिङ्कर छड निर्यात भएको देखिँदैन, तर यो वर्ष आर्थिक वर्ष 79-80 चाहिँ सिमेन्ट चाहिँ 30,874 टन लगभग 23,03,00,000 निकासी भएको छ। यस्तै क्लिङ्कर 45,364 टन र 29,28,00,000 भ्यालुको चाहिँ निकासी भएको छ। त्यस्तै छड डन्डी चाहिँ 68 टनको 58,00,000। अन्य जिल्लामा रहेका एवं भैरवा भन्सार बाहेकको नाका परेक हुने तथ्याङ्क केलाउने हो भने यो रकम अझै बढ्दै जानेछ। कपिल वस्तुमा रहेको बालाजी सिमेन्ट उद्योग प्रणालीले पनि सोमबारदेखि आफ्ना उत्पादन भारत निर्यात सुरु गरेको छ। बालाजीले कपिल वस्तुकै कृष्णनगर भन्सार हुँदै निर्यात सुरु गरेको हो। सरकारले वस्तु नै तोकेर निर्यातमा अनुदानको घोषणाले नै निर्यात सहज भएको बालाजी सिमेन्ट उद्योगका संस्थापक ऋषिकेश अग्रवाल बताउनुहुन्छ। भनेपछि हाम्रो यस क्षेत्रबाट नजिकमा रहेर 5-6 जिल्ला छ। यस क्षेत्रमा भन्नु पऱ्यो भने अब जस्तो सरावस्ती, बलरामपुर, गोण्डा, बडनी र बाँकीहरू गाडीहरू, अब कुनै गाडी मलाई यो ठाउँमा लोड गर्नु छ भनेर मैले चाहिँ अब अयोध्याबाट गाडी मगाएर यहाँ लोड गरेर भाडा जानु भनेको त्यो चिज अलिक भाडा धेरै पर्छ र त्यो पोसाउँदैन। तर त्यही चिज जति पनि भारतीय गाडीहरू जुन चाहिँ नेपालमा चाहिँ हामीले चाहिँ पैठारी गरेर जुन गाडीहरू ल्याएका हुन्छौँ त्यो गाडीहरू के छ भने रिटर्निङ खालीहरू गइरहेको छ र त्यो भाडा तिनीहरूले चाहिँ सस्तो भाडामा हामीलाई उपलब्ध गराइदिएको हुन्छ र त्यो चाहिँ हामीले जति पनि निकासी गर्न सकेका हुन्छौँ र प्रतिस्पर्धा गर्दाखेरि हामीले नजदिकै ठाउँमा मार्केटमा गर्न सक्छौँ। यदि गाडीको प्रशस्त मात्रामा होस् र लजिस्टिक हाम्रो थुप्रै गाडीहरू होस् भन्छ भने हामीले निश्चित रूपमा जति पनि हामीले पैठारी गर्न सक्छौँ। अहिले डिमान्ड भनेको कुनै कमी नै छैन भारतमा। निकासीको यो सफलताले यस क्षेत्रका उद्योगी उत्साहित बनेका छन्। आर्थिक मन्दी र निर्माण कार्यमा कमी आई स्वदेशमा खपत घटिरहेका बेला आफ्ना उत्पादनले भारतमा बजार विस्तार पाउँदा निर्यातकर्ता खुसी देखिन्छन्। निर्यात सुरु भएसँगै व्यापार घाटामा थोरै भए पनि कमी आउने चन्द्रौटा उद्योग वाणिज्य संघका अध्यक्ष ईश्वरी पाण्डे बताउनुहुन्छ। नेपाल सरकारले निर्यातमा केही दिएको अनुदानले गर्दा केही व्यवसाय प्रोत्साहित भएका छन्, तर यसलाई दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि जुन ल्याब टेस्टको सिस्टम छ इन्डियामा, भारतमा, त्यो ल्याब टेस्ट चाहिँ सहजीकरण गरिदिने र सबै उत्पादनहरू, नेपालका सम्पूर्ण उत्पादनहरू सहज तरिकाले भारत निकासी गर्न नेपाल सरकारले भारत सरकारसँग समन्वय गरी भन्सार कार्यालयमै एउटा ल्याब सिस्टम, ल्याब टेस्ट गर्ने वातावरण बनाइदियोस् भन्न चाहन्छु र नेपालको यो आफ्नै उत्पादन, आफ्नै खानीबाट उत्पादित चुन ढुङ्गाबाट उत्पादित सिमेन्ट भारत निकासी गर्न सक्यो भने, निरन्तरता दिन सक्यो भने नेपालको बढ्दो व्यापार घाटालाई पनि केही सहज पुग्नेछ भन्ने आशा राख्छु। धन्यवाद। नेपालको आफ्नै कच्चा पदार्थमा आधारित रहेर भारत निकासी हुने औद्योगिक नेपाली वस्तुमध्ये सिमेन्ट र क्लिङ्करले भारतसँगको व्यापार घाटा कम गर्न सकिने राम्रो संकेत गरेका छन्। राज्य खबरका लागि भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।